राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। गृहमन्त्री थापा नेतृत्वको टोलीद्वारा दार्चुला सीमा क्षेत्रको निरीक्षण, चीनसँग जोडिएको 13 नम्बर सीमा स्तम्भमा पनि नेपाली टोली। कोरोना संक्रमणबाट नेपालमा थप 8 जनाको मृत्यु, रोकथामका लागि सबै नागरिकले सहयोग गर्नुपर्ने सरकारको भनाई। कार्तिकदेखि मात्रै दशैंको टिकट खुलाउने यातायात महासंघको तयारी, अधिकांशले काठमाडौँ छोडिसकेकाले हतार गर्नु नपर्ने भनाई। युक्रेनमा सैन्य विमान दुर्घटना हुँदा 26 जनाको मृत्यु, दुर्घटनाबारे छानबिन गर्न राष्ट्रपति जेलेस्कीको निर्देशन। र राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित खेलाडीले बुझाए क्यानमा ज्ञापन, खेलाडी वर्गीकरणमा पुनर्विचार गर्न माग। अब पूरा समाचार। गृहमन्त्री रामबहादुर थापा नेतृत्वको टोलीले चीन र भारतसँग जोडिएको दार्चुला सीमा क्षेत्रको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा मन्त्री थापाले सीमाको सुरक्षाकर्मीबाट भन्दा स्थानीय बासिन्दाबाट प्रभावकारी रूपमा गर्न सकिने बताउनु भएको छ। सीमा क्षेत्रका नागरिकको सुरक्षा र उचित व्यवस्थापन गर्न सके मात्रै सीमा बलियो हुन सक्ने गृहमन्त्री थापाको भनाइ छ। दार्चुलाको उत्तरी सीमा क्षेत्र रणनीतिक महत्त्वको रहेको बताउँदै थापाले विश्वका दुई ठूला देश चीन र भारतसँग सीमा जोडिएको यस क्षेत्रलाई सरकारले विशेष महत्त्व दिएको बताउनुभयो। ब्यासमा रहेको सीमा प्रशासन कार्यालयलाई छिट्टै सञ्चालनमा ल्याइने र कर्मचारीलाई स्थायी रूपमा राख्ने गरी सरकारले तयारी गरेको छ। यसैगरी नेपाल चीन बीचको 13 नम्बर सीमा स्तम्भ निरीक्षणका लागि नेपाली टोली सीमा क्षेत्रमा पुगेको छ। मुगुका सहायक प्रमुख जिल्ला अधिकारी केशव गेवालीको नेतृत्वमा 14 सदस्यीय निरीक्षण टोली खटिएको हो। निरीक्षण टोलीमा सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी र मुगुम कर्मारोङ गाउँपालिका अध्यक्ष लगायत छन्। सीमा क्षेत्र जिल्ला सदरमुकाम गमगढीबाट 4 दिनको पैदल दूरीमा रहेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4 सहित 8 जना पुरुषको संक्रमणबाट मृत्यु भएको हो। काठमाडौँमा 20 र 74, भक्तपुरमा 88 र ललितपुरमा 76 वर्षीय पुरुषको मृत्यु भएको छ। सप्तरीमा 63, मकवानपुरमा 74, रूपन्देहीमा 72 र कैलालीमा 30 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। आज थप 1207 जनामा कोरोना संक्रमण देखिएको छ। 10,019 PCR परीक्षण भएकोमा महिला 411 र पुरुष 796 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 583, ललितपुरमा 78 र भक्तपुरमा 63 जनामा संक्रमण देखिएको छ। कुल संक्रमितको संख्या आजसम्म 71,821 पुगेको छ। 19 गरी जम्मा 9,78,204 परीक्षण भएको छ। गएको 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,207 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,331 छ। आज 1,147 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। उपचारपछि निको हुनेको संख्या 53,013 पुगेको छ भने देशभर सक्रिय संक्रमितको संख्या 18,341 रहेको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले कोरोना रोकथामका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। साधना कला केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राज्य मन्त्री मानन्दरले सबैको सहयोग भए मात्रै सरकारले कोरोना रोकथाम गर्न सक्ने बताउनु भएको हो। अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको मानन्दरको भनाइ छ। 10 लाख मान्छेको PCR टेस्ट 2000 को दरले तपाईँ चाहिँ जोड्नुस् कति पैसा हो? त्यसकारण पैसाले मात्रै सबै कुरा हुँदैन रहेछ भनेर संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा बलशाली र सबैभन्दा धनशालीहरूले पनि यसलाई चाहिँ उपाय गर्न सकेको छैन। र हामीले विभिन्न मिडियाहरूमा विभिन्न मान्छेहरूको बहाना चाहिँ सुनिरहेका छौँ, सरकारले यो गर्न सकेन। तपाईँ हामीले चुनेको सरकार हो। यो सरकारलाई सहयोग गर्ने तपाईँ हामी सबै नेपालीको दायित्व पनि हो, कर्तव्य पनि हो।
राज्य मन्त्री मानन्धरले कलाकारिता क्षेत्रको विकासको पहिलो आधार एक स्रष्टाले अर्को स्रष्टालाई सम्मान गर्नु नै रहेको बताउनुभयो। उहाँले साधना कला केन्द्रले अनलाइन मार्फत आयोजना गरेको गायन प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत गर्नुभएको छ। केन्द्रले आयोजना गरेको गायन प्रतियोगितामा अनलाइन माध्यमबाट विभिन्न 13 देशमा रहेका कलाकारहरूले सहभागिता जनाएका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वको सरकारले देशलाई धराशायी बनाउँदै लगेको बताउनु भएको छ। आज राजधानीमा भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै यादवले ओली नेतृत्वको सरकारले देशलाई आर्थिक रूपमा धराशायी बनाउँदै लगेको बताउनु भएको हो। कम्युनिस्ट नेतृत्वको सरकारले देशलाई आर्थिक रूपमा मात्रै नभएर आफू पनि राजनैतिक रूपमा धराशायी बन्दै गएको उहाँको भनाइ छ। कम्युनिस्ट पार्टीको सरकार जसरी संसारमा अन्य मुलुकका कम्युनिस्टहरू मुलुकलाई पनि धराशायी पारे आफू पनि धराशायी भए, त्यही बाटोमा नेपाललाई लगिरहेको छ। भ्रष्टाचार काण्डै काण्ड, यतिको काण्ड त पञ्चायत कालमा पनि थिएन, जेमा पनि काण्ड, कोभिडमा पनि काण्ड, ओम्नी ग्रुप लगाएर ब्याङ्कमा काण्ड, टेलिकममा काण्ड, कृषिमा काण्ड नभएको त क्षेत्रै छ। अध्यक्ष यादवले अहिलेको सरकार र कम्युनिस्ट पार्टीबाट मुलुकको कुनै समस्या हल हुन नसक्ने भन्दै वैकल्पिक शक्तिको आवश्यकता पनि औल्याउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोरोना भाइरसको जोखिम कायमै रहेकाले केही समय विद्यालय नखुल्ने बताउनु भएको छ। शिक्षा पत्रकार समाजद्वारा आयोजित वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका विषयक भर्चुअल छलफलमा मन्त्री पोखरेलले विद्यालयमा संक्रमण देखिएमा नियन्त्रण गर्न कठिन हुने भन्दै हाललाई सूचना सञ्चार र प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गर्नुभयो। मन्त्री पोखरेलले न्यूनतम सिकाइको सुनिश्चितताका लागि सरकारले आकस्मिक कार्ययोजना ल्याई असोजको पहिलो साताबाट कार्यान्वयन सुरु गरिसकेकाले सबै स्थानीय तहका सम्बन्धित विद्यालयमा शिक्षकहरूलाई अनिवार्य पुग्नका लागि निर्देशन गरिएको पनि जानकारी दिनुभयो। सरकारले हालै जारी गरेको कक्षा 11 र 12 को पाठ्यक्रमको विरोधमा विभिन्न शैक्षिक समूहले माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रममा गणित विषय हटाएको भन्दै विभिन्न शैक्षिक समूहले माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। सरकारसँग पाठ्यक्रमका विषयमा पटक पटक छलफल र बहस गर्दा पनि परिमार्जनको काम सुरु नगरेको नेपाल गणित समाजको आरोप छ। विरोध चाहिँ गणित विषयको कक्षा 11 र 12 को जुन अहिले सरकारले लिएर आएको जुन चाहिँ नयाँ प्रारूप, त्यो प्रारूपप्रति हाम्रो चाहिँ विरोध छ। गणितको जुन अहिलेसम्म हाम्रो जुन चलिआएको थियो नि, त्यसको दायरालाई सङ्कुचित पार्नु भएको छ। प्रदर्शनका क्रममा नेपाल गणित समाज, गणित विज्ञान समूह र गणित शिक्षा परिषदले सरकारले गणित विषयलाई सङ्कुचित गराउन खोजेको आरोप लगाएको छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघले कार्तिक लागेपछि मात्रै लामो तथा मध्यम दूरीका लागि दशैंको टिकट बुकिङ सुरु गर्ने जनाएको छ। कोरोना रोकथामका लागि लगाइएको लकडाउन र निषेधाज्ञाका कारण अधिकांश मानिसले काठमाडौँ छोडिसकेकाले अहिले नै हतार गर्नु नपर्ने भनाई व्यवसायीहरूको रहेको छ। शिक्षण संस्थाहरू समेत बन्द रहेको अवस्थामा विद्यार्थी तथा यात्रुको चाप अघिल्ला वर्षहरूमा जस्तो नहुने भन्दै ढिलो गरी टिकट बुकिङ खुलाए पनि सम्भव हुने महासंघले जानकारी दिएको छ। दशैंका लागि भने पूर्ण सिट क्षमतामा बस सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीहरूको माग छ। आधा क्षमतामा मात्र सवारी साधन सञ्चालन गर्दा यात्रुको चाप बढ्ने भन्दै महासंघले पूर्ण सिट क्षमतामै बस सञ्चालन गर्न पाउनुपर्ने बताउँदै आएको छ। व्यवसायीहरूले सरकारले हवाई उडानलाई पूर्ण सिट क्षमतामा सञ्चालन गर्न दिएपछि बसलाई रोक्नु न्यायसङ्गत नभएको जनाएका छन्। चाडपर्वमा सार्वजनिक यातायात सञ्चालनका लागि यातायात व्यवस्था विभागले आइतबारका लागि बैठक बोलाएको छ। बैठकमा अग्रिम टिकट बुकिङ, कोरोना महामारीबाट सुरक्षित हुन अपनाइने मापदण्ड लगायतमा छलफल हुने विभागले जानकारी दिएको छ।
कोरोना संक्रमणको दर कम भए सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई देश दर्शन गराउने बताउनुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टराईले संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई संगठित रूपमा देश दर्शन गराउने तयारी सरकारले गरेको बताउनुभयो। उहाँले अभियानमा साथ दिन निजी क्षेत्रहरूलाई समेत आग्रह गर्नुभयो। विश्वका जुनसुकै मुलुकले पनि आगामी 2 वर्ष आन्तरिक पर्यटनलाई जोड दिने नीति लिएको उल्लेख गर्दै उहाँले नेपालको सन्दर्भमा पनि आन्तरिक पर्यटनले नै धराशायी बनेको पर्यटन क्षेत्रलाई माथि उकास्न सहयोग पुग्ने बताउनुभयो। आउने 1.5 वर्ष 2 वर्ष हरेक देशले आफ्नो आन्तरिक पर्यटनमा जोड दिएको देखिन्छ। अलिकति कोरोनाको संक्रमणको स्थिति कम हुँदै यसको ग्राफ ओह्रालो लागेपछि सरकारले संगठित क्षेत्रलाई, आफ्ना कर्मचारीहरूलाई, संस्थान, वित्तीय क्षेत्र, गैर सरकारका शिक्षा क्षेत्रका कर्मचारीहरू, शिक्षकहरू सबैलाई एकपटक संगठित ढङ्गले देश दर्शनको अभियानमा उतार्छ। मन्त्री भट्टराईले मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धनका लागि हप्तामा 2 दिन सार्वजनिक विधाको अवधारणा अघि सारेको र विधाको व्यवस्था मिलाउन विभिन्न मन्त्रालयहरूसँग छलफल भइरहेको जानकारी दिनुभयो। नेपाल सरकार पर्यटन मन्त्रालयले कार्तिक 1 गतेदेखि विदेशी पर्यटकलाई नेपाल भ्रमणमा आउन खुल्ला गर्ने भएको छ। मन्त्रालयले हवाई मार्गबाट नेपाल आउने पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था सहित नेपाल प्रवेश खुल्ला गर्ने तयारी गरेको हो। पर्यटन मन्त्रालयले हवाई मार्गबाट आउने पर्यटकलाई मात्र अन अराइभल भिसा दिइने जनाएको छ। विदेशबाट आउने पर्यटकलाई अनिवार्य 7 दिन क्वारेन्टिनको प्रावधान बनाइएको छ। केही समय अगाडि बहराइनको राजपरिवारको नेपाल भ्रमणमा पनि यही नियम लागू भएको थियो। क्वारेन्टिनमा बसेको 5औं दिनमा स्वाब परीक्षणपछि 6औं दिनमा पर्यटकको यात्रा सहजताका लागि नाटाले ग्रुप भिसा कार्यान्वयनमा ल्याउने योजना बनाएको छ। यात्रुहरूको बुकिङ अनुसार भ्रमण योजनालाई अगाडि बढाइनेछ। नागरिक उड्डयन प्राधिकरण र अध्यागमन विभागको सहकार्यमा विदेशी पर्यटकको विवरण राख्नका लागि फर्म तयार गरिएको पनि नाटाले जनाएको छ। नेपाली कांग्रेसको संशोधित विधानले केन्द्रीय सदस्यको संख्या बढाएसँगै केन्द्रका लागि आकांक्षी पनि बढ्ने भएका छन्। केन्द्रीय समितिलाई समावेशी बनाउन विधानमा प्रतिनिधित्वको संख्या स्पष्ट किटान गरेपछि नयाँ पुस्ताका नेताहरूको दावेदारी अझ बढ्ने देखाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा युवा पुस्ताका नेताहरूको आकांक्षीको संख्या पनि बढ्ने देखिएको छ। संविधानले अंगीकार गरेको समावेशिताको आधारमा आसन्न महाधिवेशनले नयाँ कार्यसमिति चयन गर्ने कांग्रेसको संशोधित विधानमा उल्लेख छ। महिला, आदिवासी, जनजाति, दलित, मधेसी, खस आर्य, थारू, मुस्लिम र पिछडिएको क्षेत्रबाट केन्द्रीय समितिमा प्रतिनिधित्व हुने कांग्रेसको विधानमा स्पष्ट व्यवस्था छ। केन्द्रीय समितिलाई समावेशी बनाउन विधानमा प्रतिनिधित्वको संख्या स्पष्ट किटान समेत गरिएको छ। पार्टी केन्द्रीय समितिको संख्यामा वृद्धि तथा समावेशी प्रणाली अपनाउने व्यवस्थाले केन्द्रमा दावी गर्नेहरूले विस्तारै मुख खोल्न थालेका छन्। विगतमा भातृ संस्थाको नेतृत्व सम्हालेका पदाधिकारी आसन्न महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेद्वारी दिने तयारीमा छन्। केन्द्रीय सदस्यका आकांक्षीमा कतिपयले उम्मेद्वार हुने भनेर घोषणा गरिसकेका छन् भने केहीले नाम सार्वजनिक गरिसकेका छैनन्। यस्तै नेवी संघका पूर्व महामन्त्री मनोज मणि आचार्य पनि केन्द्रीय सदस्यका लागि उम्मेद्वारी दिने तयारीमा हुनुहुन्छ। लामो समय विद्यार्थी राजनीतिबाट आएकाले पार्टीको नेतृत्वका लागि योग्य रहेको उहाँको दावी छ। त्यसको नेतृत्वको लागि तयार छु, होइन भने त्यहाँनिर मैले अग्रजलाई सम्मान गर्नुपर्ने माथिल्लो हामीभन्दा माथिल्लो तहले नेतृत्व गर्ने अवस्था बन्यो भने म स्वाभाविक रूपमा नेपाली कांग्रेसको केन्द्रीय समितिको सदस्यको लागि म यसपटक नयाँ इच्छित गर्नलाई खुला चाहिँ चुनावी माहौलमा खरो रूपले उत्रिने तयारी गर्दैछु।
यस्तै तरुण दलका महासचिव भूपेन्द्रजङ शाहीले पनि आफू केन्द्रीय सहमहामन्त्री वा प्रदेश सभापतिको आकांक्षी रहेको बताउनु भएको छ। एउटा अलि युवा र अलिकति के ऊर्जा र के जोस जागर पनि भएको हुनाले मलाई एकपटक चाहिँ आफै फर्स्ट म्यान भएर, जस्तो हिजो म नेभी सङ्घको केन्द्रीय उपाध्यक्ष भएँ, तरुण दलको महामन्त्री भएँ, तर म आफू कुनै सङ्गठनको फर्स्ट म्यान नभएको हुनाले मेरो परीक्षा अझै हुन सकेको छैन। मैले कति काम गर्न सक्छु, कति दुःख गर्न सक्छु, सङ्गठनलाई कति बलियो बनाउन सक्छु, त्यो पनि अझै मेरो परीक्षा नभएको हुनाले मेरो चाहना चाहिँ एकपल्ट फर्स्ट म्यान भएर सङ्गठन गरेर देखाउँ कि दुःख गरौँ कि भन्ने चाहिँ छ। त्यसको लागि यदि कि केन्द्रीय सहमहामन्त्री यो पिछडिएको क्षेत्रबाट कि कर्णाली प्रदेशको चाहिँ प्रदेश सभापति भएर चाहिँ यो पार्टीमा केही काम गरौँ, सङ्गठनको लागि केही समय खर्च गरौँ भन्ने मेरो मुख्य कुरा छ। यस्तै नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष रञ्जित कर्ण, नयन सिंह महर, महामन्त्री कुन्दनराज काफले, पूर्व महामन्त्री प्रतिमा गौतम, संविधान सभा सदस्य रङ्गमती शाही, तरुण दलका पूर्व अध्यक्ष विनोद कायस्थ, प्रतिनिधि सभा सदस्य प्रकाश स्नेही रसाइली 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको बलियो उम्मेद्वारको रूपमा हेरिएको छ। कमला हमाल, काठमाडौँ। सिन्धुलीको दुधौलीमा रहेको बागमती प्रदेश प्रहरी तालिम केन्द्रमा परीक्षार्थीहरू परीक्षा दिनबाट वञ्चित भएका छन्। केन्द्रले विभिन्न बहाना बनाउँदै 125 जना मध्ये 39 जनालाई मात्र परीक्षामा सहभागी गराएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्रमा आएका परीक्षार्थीहरूले परीक्षा दिन नपाएपछि निराश बनेका छन्। उनीहरू प्रहरी सहायक निरीक्षक पदका लागि परीक्षा दिन बागमती प्रदेश प्रहरी तालिम केन्द्र सिन्धुलीको दुधौलीमा आएका थिए। उनीहरूलाई पीसीआर परीक्षण समयमा नगरेको, परीक्षण म्याद नागेको लगायतका कारण देखाई परीक्षाबाट वञ्चित गराइएको हो। आफ्नो निकटकालाई जागिर लगाउन तालिम केन्द्रभित्र चलखेल भएकाले आफूहरूलाई विभिन्न बहाना बनाई परीक्षामा सामेल नगराइएको आरोप परीक्षार्थीले लगाएका छन्। अब यहाँ आएपछि चाहिँ त्यो जब सानो एउटा कोभिडको हामीले पोजिटिभ रिपोर्ट नेगेटिभ रिपोर्ट लिएर आउँदा पनि हामीलाई भित्र छिर्न दिएन। धेरै कुरा सोचिरहेको थियौँ, अब यस्तो गर, अब यहाँ आएर कति धेरै सपनाहरू पनि देखिरहेको थियौँ। रौतहट जिल्लाबाट आएको, यहाँ प्रहरी सहायक निरीक्षकको परीक्षा दिन आएको, तर यहाँ चाहिँ अब परीक्षा दिनको लागि त्यो कोभिड-19 को पीसीआर गरेको ओरिजिनल चाहिन्छ डकुमेन्ट, तर त्यो हामीले सरकारीबाट दिएको, सरकारी निकायबाट, सरकारी स्कुलबाट, जसले गर्दाखेरि हामीसँग ओरिजिनल नभएर त्यसको जुन म्यासेजमा पठाएको हुन्छ नि स्क्यान गरेर हामीले देखायौँ, तर त्यसको चाहिँ मान्यता दिएको छैन। बागमती प्रदेश प्रहरी तालिम केन्द्रमा 125 जना सहभागी भए पनि 39 जनालाई मात्र परीक्षामा सामेल गराइएको हो। प्रहरी प्रधान कार्यालय नक्सालले जारी गरेको सूचनामा उम्मेद्वारले सहभागी हुन कम्तीमा 72 घण्टा अगाडि पीसीआर परीक्षण गराई परीक्षामा सहभागी हुन सकिने जनाएको छ। तर पीसीआर परीक्षणपछि रिपोर्ट आएको दिनबाट 72 घण्टाभित्रको रिपोर्ट पेश गरे पनि तालिम केन्द्रले परीक्षार्थीलाई परीक्षामा सामेल गराएन। हामीले रिपोर्ट निक्लेको मिति भन्ने हामी चाहिँ ढुक्क परेर आयौँ, तर उहाँ चाहिँ के भन्छ पीसीआर टेस्ट दिएको दिनबाट चाहिँ 72 घण्टा परेछ। अनि हामीले लाइन बस्नुपर्छ, 2-3 दिन लाइन बस्दा बल्ल पीसीआरको रिपोर्ट निक्लिन्छ। अनि त्यहाँबाट हामीले चाहिँ तुरन्त 72 घण्टा त ल्याउनु गाह्रो भयो। 3 दिन 4 दिन लाइन बसेपछि बल्ल हाम्रो रिपोर्ट आउँछ। पीसीआर चेक गर्नको लागि राज्यलाई पनि थाहा छ कि धेरै कुराको गाह्रो छ र अप्ठ्यारो अवस्था छ। त्यति भए तापनि भाइहरूले कोही 6 गते पनि गराएको छ, कोही 5 गते गराएको छ। त्यहाँ कुरो के आउँछ कि चाहिँ अब तिमीहरू 9 गतेको छ, तिमीहरू जाँदै गर, हामी मसिन्जरमा हालिदिन्छ। विक्रम सम्वत 2076 साल माघ 1 गते प्रकाशित विज्ञापनमा प्रहरी सहायक निरीक्षक पदका लागि दरखास्त दिएकाहरूको कोरोनाका कारण स्थगित परीक्षा बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा सुरु भएको हो। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट। कुनै बेला गाउँ गाउँमा सूचना र मनोरञ्जन दिँदै हिँड्ने गन्धर्वको पुर्ख्यौली पेसा अहिले सङ्कटमा परेको छ। नयाँ पुस्ताका गन्धर्वमा सारङ्गी प्रतिको आकर्षण नै कम र आधुनिक गीत सङ्गीत प्रतिको मोहले सारङ्गी धुन नै लोप हुन थालेको हो। घर दैलो, सडक र सार्वजनिक समारोहमा सारङ्गी बजाई गीत गाएर जीविका चलाउँदै आएका कपिलवस्तुका गन्धर्व समुदायलाई अहिले जीविका चलाउनै मुस्किल छ। सारङ्गी धुन बजाएरै जीवन धान्ने उनीहरू अहिले पेसाको विकल्प खोज्न थालेका छन्। जाति गाउँघरमा हिँड्ने, यो वल्लो गाउँको समाचार पल्लो गाउँमा, पल्लो गाउँको समाचार पल्लो गाउँमा गर्ने एउटा प्रथा जो थियो, त्यो कुरामा यति किन अब हाम्रो गन्धर्व जातिले भुलेको अवस्था छ। गन्धर्वका नयाँ पुस्ता आफैले पनि सारङ्गी बजाउने पेसालाई सम्मानित रूपमा नहेर्ने र उनीहरूमा सारङ्गी धुनको ज्ञान अभावले पेसा सङ्कटमा परेको उनीहरूको बुझाइ छ।
राष्ट्रव्यापीको चाहिँ एउटा अभियान रूपमा ल्याइयो भने यो सारङ्गी हाम्रो अवश्य फेरि हाम्रो पुरानै अवस्थामा आउन सक्छ भन्ने खालको सोच विचार चाहिँ अब हाम्रो अग्रजहरूले ल्याइदियो भने हाम्रो तल्लो पिँढीलाई पनि हामीले केही अब सिकाउन सक्ने अवस्था छ र राज्यले पनि यसलाई कतै एउटा सिकाउने तालिमको व्यवस्था कुनै अब सिप भएको गन्धर्वहरूलाई यसो बोलाएर ल तपाईँहरूले कति बचाउन सक्नुहुन्छ कस्तो छ तपाईँको सिप र अब अरूलाई पनि सिकाउन पऱ्यो भन्ने खालको केही अब प्लानिङ सरकारले पनि गरिदियो भने र हाम्रो गन्धर्व जातिको यो सारङ्गी अझै सशक्त हुन्थ्यो भन्ने मलाई आशा छ। कपिलवस्तुका आधा दर्जन स्थानमा गन्धर्व समुदायको बाहुल्यता छ, तर सारङ्गी बजाएरै जीविका गर्नेको सङ्ख्या निकै कम छ। गन्धर्व समुदाय यसरी नै पेसाबाट विस्थापित हुँदै गए नेपाली समाजको मौलिक संस्कृति सारङ्गी बाजा लोप हुने उनीहरूको चिन्ता छ। रामेछापको दोरम्बा गाउँपालिकामा पर्ने सैलुङ क्षेत्रमा वर्षौंदेखि चौरी पालन गर्दै आएका किसानहरू चरण क्षेत्रको अभावका कारण समस्यामा परेका छन्। चरण क्षेत्रको रूपमा प्रयोग गर्दै आएको स्थानीय गोदावरी सामुदायिक वन र कालिङचोक सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि चौरी पालक किसानहरू समस्यामा परेका हुन्। किसानले निजी खरबारीलाई चरण क्षेत्र बनाए पनि चरण क्षेत्र पर्याप्त नहुँदा सैलुङ क्षेत्रमा चौरी पालन व्यवसाय नै लोप हुने अवस्थामा पुगेको छ। सैलुङ क्षेत्रमा आलु बाहेकको अन्नबाली नहुने भएकाले पुस्तौंदेखि चौरीको दूध, घिउ, छुर्पी, चीज लगायतका दूधबाट उत्पादन हुने परिकार बिक्री गरेर घर चलाउँदै आएका स्थानीयको रोजीरोटी नै सङ्कटमा परेको छ। बर्खामा चाहिँ सर माथि चरनको लागि सैलुङ छोड्छ, हिउँदोमा चाहिँ तल चरनको पनि समस्या छ, घाँसको चाहिँ समस्या छ सर। अनि त त्यसपछि जस्तै अब भएको उत्पादन त बिक्री गर्ने समस्या चाहिँ छैन। अनि स्थानीय सरकारहरूले पनि त्यति अब वास्ता हामी किसानहरूले त्यति हेरेका छैन। सैलुङ क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा 300वटा चौरी गाई पाल्दै आएका छन्। चरण क्षेत्र बन्द भएपछि व्यावसायिक रूपमा चौरी पालन गर्न कठिन भएको किसानहरूको गुनासो छ। तर दोरम्बा गाउँपालिकाले भने चौरीको गोठ निर्माण र चरण क्षेत्रको तत्काल व्यवस्थापन गर्ने दावी गरेको छ। प्रदेशबाट केही चौरीको गोठहरूको लागि व्यवस्थापन भनेर पोहोरको आर्थिक वर्षमा पनि बजेटहरू आएको थियो, अनि त्यो पनि कार्यान्वयन पनि भयो। यो वर्ष पनि हामीले चौरी चरण तथा अन्य व्यवस्थापनको लागि भनेर गाउँपालिकाले बजेट विनियोजन गरिसकेको छ र त्यो कार्यान्वयन पक्षमा छौँ। कार्यान्वयनको पक्षमा जाँदाखेरि चाहिँ हामी त्यहाँको अध्ययन गरेर त्यहाँको आवश्यकताको आधारमा के कार्यक्रम लानुपर्ने रहेछ हामी त्यसरी लाँदैछौँ। चौरी पालन व्यवसायमा स्थानीय सरकारले सहयोग गरेको दावी गरे पनि चौरी पालक किसानले भने सरकारले बेवास्ता गरेको गुनासो गरेका छन्। अब आर्थिक समाचार। कोरोना रोकथामका लागि लामो समय लकडाउन र निषेधाज्ञा हुँदा व्यापार व्यवसाय ठप्प भयो। पछिल्लो 1 महिना यता बजार खुलाइए पनि पर्याप्त सामग्री नहुँदा व्यापार शून्य रहेको व्यवसायीहरूको गुनासो छ। खास गरी चीनतर्फको केरुङ नाकाबाट सामान ल्याउन नसक्दा बजारमा अभाव भएको व्यवसायीहरू बताउँछन्। चाडपर्व नजिकिँदैछ, व्यापारको मुख्य सिजन पनि चाडपर्व नै हो। दशैं तिहार जस्ता ठुला चाडपर्वको समयमा किनमेल गर्ने प्रचलन नेपाली समाजमा छ। त्यसैले यो समयमा लत्ता कपडा, खाद्य वस्तु, घरायसी सामग्री लगायतका वस्तुहरूको आयात पनि धेरै नै गरिएको हुन्छ। तर यस वर्ष कोभिड-19 संक्रमण जोखिमका कारण चीनतर्फको केरुङ नाकाबाट कुनै पनि सामग्री भित्रन सकेको छैन, जसको असर काठमाडौँ लगायत देशका ठुला बजारमा पर्ने देखिएको छ। बजारका व्यापारीहरू पनि सामग्री नभएका कारण व्यापार बढाउन नसकेको बताउँछन्। खास गरी लत्ता कपडा चीनतर्फबाट सबैभन्दा धेरै आयात हुन्छ, तर यस वर्ष आयात गरिएको सामान पनि केरुङ नाकामै रोकिँदा पुरानै स्टक सामग्री मात्रै बिक्री गर्नु परेको व्यवसायीहरूले बताएका छन्। ऋण राखेर हामीले यहाँनिर सामान मगाएका छौँ। 3टा पुँजी हाम्रो गइसक्यो त्यहाँनिर केरुङमा। यता मङ्सिरमा हामीले जुन सामान हालेको थियो लोसार अगाडिको त्यो पुँजी गयो, फेरि खुल्छ मात्रै फेरि आउँछ कि भनेर त्यतिखेर अब त्यस्तै सामान त्यही समयअनुसारको सामान थियो। अब अहिले फेरि गर्मीको सामान हाल्नु पर्यो र बिचमा पनि फेरि सामान हालेको छ, हामीले ऋणी गरेर हालेको आखिर सामान त्यो पनि आइदिएको छैन। अब अहिले फेरि हाल्नुपर्ने अवस्था आएको छ, किनकि केरुङमा लगभग
2200 कन्टेनर सामानहरू छ होइन। अब त्यो आउँदाखेरि धेरै राहत हुन्थ्यो हामी व्यापारीहरूलाई। आयात रोकिएकाले यस वर्ष जाडो सिजनका कपडाको अभाव हुन सक्ने पनि उनीहरूले बताए। व्यापार नै कम हुने भएपछि लगानी सुरक्षित गर्ने र भाडा तिर्ने चिन्ता व्यवसायीहरूमा छ। सोच्न सकेकै छैन हामीले अब कसरी चलाउने कसरी चल्ने पुरा अन्धधुन्ध छ हेर्नुहोस् होइन। चल्न सक्ने अवस्थै छैन। 7 महिना त पुरै अब ठप्पै नै 6 महिना त ठप्पै अब ऊ नै भइहाल्यो होइन। यसो गर्दा गर्दै अब पनि यही हिसाबले व्यापार भएन भने अब एकदम गाह्रो छ हामीलाई होइन। दसैँमा नै अलिकति व्यापार भएन भने चाहिँ एकदम गाह्रो छ। केरुङ नाकामा 1000 भन्दा बढी कन्टेनर पनि रोकिएका छन्। व्यवसायीहरूले सामान छुट्याउन सरकारले नै पहल गर्नुपर्ने बताएका छन्। कन्टेनरहरू छुटाउन नसके बजारमा सामानको अभाव हुने र महँगी समेत बढ्ने व्यवसायीहरूको भनाइ छ। भारतबाट प्याजको आयात रोकिएसँगै व्यवसायीले स्टकमा राखिएको प्याजको मूल्य 81 बढाएका छन्। धरान स्थित कृषि उपज बजारमा प्याजको मूल्य चर्को भएको उपभोक्ताहरूले गुनासो गर्न थालेपछि उपमहानगरपालिकाले मूल्य समायोजन गरेको छ। भारतबाट गत भदौ 29 गतेदेखि प्याज आपूर्ति रोकिएपछि व्यवसायीले स्टकमा राखिएको प्याजको मूल्य 81 बढाएका हुन्। धरान स्थित कृषि उपज बजारका प्याज व्यवसायीले 45% भन्दा बढी मूल्य बढाई प्रति केजी 55 रुपैयाँमा बिक्री गर्दै आएको प्याज 90 रुपैयाँमा बिक्री गरेका थिए। उपभोक्ताहरूको गुनासो बढ्न थालेपछि धरान उपमहानगरपालिकाले प्रति केजी 70 रुपैयाँ कायम गरिदिएको छ। अहिलेको चाहिँ प्याजको जुन अभाव छ त्यो प्याजको अभावलाई सहजीकरण गर्नको लागि अहिले कृषि उपज बजारमा रहेको र धरानमा रहेको स्टक भनौँ न, विशेष गरी हाम्रो 4-5 जना व्यापारीहरूसँग रहेको प्याजको स्टकलाई 29 गतेसम्मको चाहिँ खुद्रा मूल्यको आधार र थोक मूल्यको आधारलाई समायोजन गरेर हामीले आज 70 रुपियाँ चाहिँ बढीमा 70 रुपियाँ चाहिँ दिने गरी भनेका छौँ। भारतले प्याज आयातमा खुला नगरेसम्मका लागि स्टक प्याज बिक्रीका लागि मूल्य समायोजन गरिएको हो। उपमहानगरपालिकाले प्याजको मूल्य समायोजन गरेकोमा व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्। विराटनगरबाट प्याज खरिद गरेर ल्याउनु पर्ने अवस्था रहेकाले मूल्य समायोजनमा समस्या हुने व्यवसायीको दाबी छ। उपभोक्ता हुनुहुन्छ अथवा जति नै घन्छ यहाँको जनता हुनुहुन्छ उहाँले चाहिँ कहिल्यै पनि नपाओस् भन्ने पक्ष छैन, पाउनै पर्छ भन्ने कुरोको निर्णय जतिखेर पनि लिएको हुन्छु। 2 रुपियाँ बढी लागोस् तर चाहिँ माल चाहिँ पाउनु पर्यो भनेर चाहिँ हामी प्रयासमा छौँ। तर उहाँले हौसला बढाइदिए हामी फुटपालमा जतिखेर पनि रेडी हुन्छु। उहाँले चाहिँ अब फुटपाल हौसला बढाएन भने त हामी चाहिँ डेली घटै लगाएर चाहिँ बेच्ने अवस्थामा हुन्छ। तर दुईतिर हेर्नुपर्छ, व्यापारीलाई पनि हेर्नुपर्छ। अरू ठाउँ जस्तो विराटनगरमा बोर्ड लगाइदिएछ गद्दुहरूमा 80 रुपियाँ, उहाँ पनि सिडिओ कार्यालयवाला हाम्रो 13 नम्बर वडा अध्यक्षको मेसेजै आएछ मोबाइलमा, बुझ्नुभयो? त्यहाँ 80 रुपियाँ तोकिदिएछ। हामीले ठिकै भनेको, अब सीतारामजी हाम्रो हुनुहुन्छ उहाँलाई मैले भनेको ठिक छ 80 न 75 70 ल 75 मा गरिदिउँ। त्यो पनि हाम्रो कुरो मान्नु भएन। अनि उहाँको जो इच्छा लाग्यो उहाँहरूको जबस्ती हामीलाई अब 70 मा बेच्नै पर्छ भन्नु। कृषि उपज बजारका अनुसार धरान कृषि उपज बजारमा वार्षिक 50 करोड बराबरको प्याजको कारोबार हुँदै आएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Chepati, a home for future leaders. नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय खेलाडीहरूको केन्द्रीय सम्झौतामा पुनर्विचार गर्नुपर्ने भन्दै राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित खेलाडीहरूले ज्ञापन पत्र बुझाएका छन्। कप्तान सहितका खेलाडीहरूले ग्रेड वर्गीकरणमा पुनर्विचार गर्न माग गर्दै क्यानमा ज्ञापन पत्र बुझाएका हुन्। क्यानको केन्द्रीय समितिले 2020 का लागि गरेको नयाँ ग्रेडिङ निर्धारणमा पुनर्विचार गर्न कप्तान ज्ञानेन्द्र सहित खेलाडीहरूले शुक्रबार क्यानको कार्यालयमै पुगेर ज्ञापन पत्र बुझाएका थिए। राष्ट्रिय टोलीका नियमित सदस्यहरूलाई अन्याय भएको महसुस गर्दै क्यानमा ज्ञापन पत्र बुझाएको कप्तान ज्ञानेन्द्रले बताए। गत मंगलबार क्यानको चितवनमा बसेको बोर्ड बैठकले नेपाली महिला र पुरुष खेलाडीहरूको ग्रेड निर्धारण गरेको थियो। ग्रेडमा केही महत्त्वपूर्ण खेलाडीहरू परेका छैनन् भने केही महत्त्वपूर्ण खेलाडीहरूको ग्रेडमा पनि क्यानले तलमाथि गरेको छ। यसैबीच खेलाडी वर्गीकरणमा नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका खेलाडीहरूले असन्तुष्टि जनाउँदै आइतबार नेपाल क्रिकेट संघ क्यानमा ज्ञापन पत्र बुझाउने भएका छन्। खेलाडीको ग्रेड वर्गीकरण साथै पारिश्रमिक निर्धारणप्रति असन्तुष्टि जनाउँदै महिला क्रिकेटरहरूले क्यानमा ज्ञापन पत्र बुझाउने भएका हुन्।
इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबी स्थित शेख जायद स्टेडियममा कोलकाता र हैदराबाद आफ्नो दोस्रो खेलका लागि मैदान उत्रेका छन्। दिनेश कार्तिकको कप्तानीमा कोलकाता पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रेको छ। पहिलो खेलमा कोलकाता मुम्बई इन्डियन्ससँग 49 रनले पराजित भएको थियो। यता डेभिड वार्नरको कप्तानीमा मैदान उत्रेको हैदराबाद पनि पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा हैदराबाद रोयल च्यालेन्जर्स बेंगलोरसँग 10 रनले पराजित भएको थियो। पछिल्लो 5 खेलको नतिजा हेर्दा हैदराबाद बलियो देखिएको छ। गत सिजन 2 भेटमा दुवै टिमले 1-1 जित निकालेका थिए। गत संस्करणमा भएको पहिलो भेटमा कोलकाताले 6 विकेटको जित निकालेको थियो, तर दोस्रो भेटमा हैदराबादले 9 विकेटको जित निकालेको थियो। प्रिमियर लिग फुटबलमा आज 4 खेल हुँदैछन्। शनिबार शीर्ष क्लब चेल्सी, म्यानचेस्टर युनाइटेड, एभर्टन, साउथह्याम्पटन लगायतले प्रतिस्पर्धा गर्नेछन्। यो सिजन खेलाडी ट्रान्सफरमा महँगो रकम खर्चिएको चेल्सीले राति 10:15 मा वेस्ट ब्रोमको सामना गर्नेछ। यस्तै चेल्सीले यो खेलमा आफ्ना महत्त्वपूर्ण र नयाँ केही खेलाडीलाई डेब्यू दिने सम्भावना छ। यसअघि चेल्सीले पहिलो खेलमा ब्राइटनलाई 3-1 ले हराउँदै विजयी सुरुवात गरेको थियो, तर दोस्रो खेलमा भने साबिक विजेता लिभरपुलसँग 2-0 को पराजयको सामना गरेको थियो। यस्तै घरेलु टोली वेस्ट ब्रोम पनि लिगमा पहिलो जितको खोजीमा हुनेछ। यसअघिका दुवै खेलमा जितविहीन रहेको वेस्ट ब्रोम पहिलो अङ्कको खोजीमा हुनेछ। लिग अन्तर्गत शनिबार नै हुने अन्य खेलमा म्यानचेस्टर युनाइटेड र ब्राइटन, एभर्टन र क्रिस्टल प्यालेस तथा साउथह्याम्पटन र बर्नेली खेल्नेछन्। अब मौसम समाचार। आज दिउँसो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 मा मौसम सामान्यतया बदली रह्यो भने बाँकी प्रदेशहरूमा मौसम आंशिक बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति भने देशभर मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। गृहमन्त्री रामबहादुर थापा नेतृत्वको टोलीले चीन र भारतसँग जोडिएको दार्चुला सीमा क्षेत्रको निरीक्षण गरेको छ। निरीक्षणका क्रममा मन्त्री थापाले सीमाको सुरक्षाकर्मीबाट भन्दा स्थानीय बासिन्दाबाट प्रभावकारी रूपमा गर्न सकिने बताउनु भएको छ। सीमा क्षेत्रका नागरिकको सुरक्षा र उचित व्यवस्थापन गर्न सके मात्रै सीमा बलियो हुन सक्ने गृहमन्त्री थापाको भनाइ छ। आज नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। आज थप 1207 जनामा कोरोना संक्रमण देखिएको छ। कुल संक्रमितको संख्या 71,821 पुगेको छ। देशभर हाल सक्रिय संक्रमितको संख्या 18,341 रहेको तथ्याङ्क छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघले कार्तिक लागेपछि मात्र लामो तथा मध्यम दूरीका लागि दशैंको टिकट बुकिङ सुरु गर्ने जनाएको छ। कोरोना रोकथामका लागि लगाइएको लकडाउन र निषेधाज्ञाका कारण अधिकांश मानिसले काठमाडौँ छाडिसकेकाले अहिले नै हतार गर्नु नपर्ने व्यवसायीहरूको भनाइ छ। युक्रेनमा सैन्य विमान दुर्घटनामा परि कम्तीमा 26 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि मृत्यु हुनेहरू अधिकांश वायुसेनाका प्रशिक्षार्थी जवान रहेका छन्। आपतकालीन मन्त्रालयका अधिकारीले विमानमा 28 जना रहेको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय खेलाडीहरूको केन्द्रीय सम्झौतामा पुनर्विचार गर्नुपर्ने भन्दै राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित खेलाडीहरूले ज्ञापन पत्र बुझाएका छन्। कप्तान सहितका खेलाडीहरूले ग्रेड वर्गीकरणमा पुनर्विचार गर्न माग गर्दै क्यानमा ज्ञापन पत्र बुझाएका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।